नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। तरकारी तथा फलफुलमा विषादीको मात्रा बढी नै पाउने गरिएको छ। यसै कारण सरकारले विषादीको मात्रा घटाउन आयात हुने तरकारी तथा फलफुलमा परीक्षण गरेर रोक लगाउने निर्णय गरेको थियो। धेरै मात्रामा भारतबाट तरकारी तथा फलफुल आयात हुने गरेको छ। परीक्षण सुरु गरिएपछि भारत असन्तुष्ट बनेको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। परिणाम स्वरूप हिजो नेपाल स्थित भारतीय दूतावासले परीक्षण रोक्न आग्रह गरेपछि हिजै हाललाई स्थगित गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिने विषादयुक्त तरकारी तथा फलफुल आयात अघि हुने परीक्षण रोकिनु गलत भएको टिप्पणी सुरु भएको छ। यस्ता खाद्य वस्तुको उपभोगले क्यान्सर, पक्षघात, मुटुरोग, मृगौला रोग, एलर्जी, बाँझोपन लगायतका समस्याहरू देखिने स्वास्थ्यका जानकारहरू बताउँछन्। अब मर्निङ न्यूजका हेडलाइन्स। भारतको दबावपछि तरकारी र फलफुलमा विषादी परीक्षण स्थगित, उद्योग मन्त्रीले स्थगित गरिएको बताइरहँदा कृषि मन्त्री भन्छन् परीक्षण जारी। आइफा अवार्ड रोक्नका लागि संसदीय समितिले दिएको निर्देशन मान्य नहुने, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, हल्लाको भरमा दिइएको निर्देशन सरकारलाई मान्य नहुने। विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा बङ्गलादेश 94 रनले पराजित, भारत र श्रीलंका तथा अस्ट्रेलिया र दक्षिण अफ्रिका बीच खेल हुँदै। सेनेगल र बेनिन अफ्रिकी नेसन फुटबलको क्वार्टर फाइनलमा सेनेगलद्वारा युगान्डा र बेनिनद्वारा मोरक्को पराजित। र भारतको बजेटले बढायो सुरमा कर, इलेक्ट्रिक गाडीमा सहुलियत, विदेशबाट जाने किताबमा 5% भुक्तानी गरियो।